बङ्गलादेशमा आरक्षणको विरोधमा विद्यार्थीले सुरु गरेको आन्दोलन थप हिंस्रक बन्दै गएको छ। विश्वविद्यालयले सरकारी जागिरमा रहेको आरक्षण हटाउनुपर्ने माग राख्दै राजधानी ढाका, चडगाउँ लगायतका शहरमा प्रदर्शन गर्दै आइरहेका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थी आरक्षण पक्षधर समूह तथा सुरक्षा कर्मीहरूसँगको झडपमा परि अहिलेसम्म पत्रकार सहित दर्जनौको ज्यान गइसकेको छ भने सयौंको संख्यामा घाइते भएका छन्। आन्दोलन र हिंसा निरन्तर बढ्दै गएपछि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। हिंसात्मक आन्दोलन चर्किँदै गएपछि स्थिति नियन्त्रणका लागि देशका विभिन्न स्थानहरूमा इन्टरनेट सेवा बन्द गरिएको छ भने टेलिफोन लाइनहरू पनि काटिएको छ। बिहिबार साँझ हजारौं प्रदर्शनकारीहरूले सरकारी टेलिभिजन बीबीटीको कार्यालयमा प्रवेश गरेर आक्रमण समेत गरेका थिए। उनीहरूले बीबीटी कार्यालयका फर्निचर, झ्याल र बत्तीहरू तोडफोड गर्नुका साथै आगजनी समेत गरेका थिए। आक्रमणपछि सरकारी टेलिभिजनको प्रसारण रोकिएको छ भने अधिकांश कर्मचारीले राजधानी ढाका स्थित उक्त भवन छाडिसकेको बताइएको छ। यस्तै विद्यार्थीको आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री शेख हसिनाले सबैलाई शान्त रहन आग्रह गर्नुभएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री शेख हसिनाले अदालतको फैसलाको सम्मान गर्न अपिल समेत गर्नुभएको छ। उहाँले अन्यायमा परेकाले न्याय पाउने समेत आश्वासन दिनुभएको छ। तर प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै गर्दा विद्यार्थीको माग पूरा गर्ने विषयमा बोल्ने अपेक्षा गरिएको थियो। प्रधानमन्त्रीको सम्बोधनपछि देशभर हिंसात्मक आन्दोलन चर्किँदा थप मानवीय हताहती भएको छ। विद्यार्थीले आरक्षण व्यवस्था खारेज नगरेसम्म आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। विद्यार्थीको आन्दोलनका कारण बङ्गलादेशको सम्पूर्ण शिक्षण संस्था अनिश्चितकालसम्मका लागि बन्द गरिएको छ भने छात्रावासबाट विद्यार्थीलाई निकालिएको छ। विश्वविद्यालयका विद्यार्थीले सन् 1971 स्वतन्त्रताका लागि लडेका सैनिकका सन्तानलाई सरकारी जागिरमा आरक्षण दिने व्यवस्थाको विरोध गरिरहेका छन्। सन् 1971 स्वतन्त्रताका लागि पाकिस्तान विरुद्ध लडेका मुक्ति योद्धाका सन्तानहरूलाई एक तिहाई सरकारी जागिरमा आरक्षण गरिएको छ। यसको विरोधमा केही दिन यता विद्यार्थीहरू आन्दोलित भइरहेका छन्। विद्यार्थीहरूले आरक्षण व्यवस्था भेदभावपूर्ण रहेको भन्दै सरकारी जागिर योग्यताका आधारमा हुनुपर्ने माग गर्दै आएका छन्। बङ्गलादेश अशान्त बन्दै जाँदा ढाका स्थित नेपाल र भारतीय दूतावासले त्यहाँ अध्ययनरत आफ्ना मुलुकका विद्यार्थीहरूलाई उच्च सतर्कता अपनाउन र बाहिर ननिस्किन भनेका छन्। एपी1 एचडी टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।